विभागको लागि जम्मा गरेको 65-70 लाख हाम्रो पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राख्यो, तर आज सहकारी बन्द भयो, सहकारी सञ्चालक सम्पर्कमा आउँदैन, त्यो पैसा हाम्रो हामीलाई फिर्ता गराइदिनु पर्यो। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो, त्यो पैसा लगेको सहकारी को भनेर म खोज्दै हिँडेँ, त्यो पैसा लगेको सहकारी भनेर को खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जीवी राई हो भन्ने थाहा पाएँ। कोही पर्चा बोकेर आउनेछन्, कोही झन्डा बोकेर आउनेछन्, कोही त खल्ती भरि पैसाको बिटा बोकेर आउनेछन् आउनेछन्। सबैलाई थाहा छ चुनाव त जसरी पनि जित्नु छ, तर हामीलाई जसरी पनि जित्नु छैन। अहिले एउटा व्यवसाय गर्दै गर्नु मेरो साथी बिहान मलाई आएर भेट्नु, र बिहान आएर मलाई आएर भेटेर उहाँले मलाई के भन्नुभयो भने, भाइ आज दिउँसोको सभामा बोल्नका निम्ति तपाईँलाई म केही कुराहरू मेरो तर्फबाट सुझाव दिन्छु। उहाँको सुझावहरू राम्रो छ, यी सुझावहरू मलाई मद्दत पनि भयो, तर मैले जाँदा मैले के भन्नु भन्दा एउटा कुरा चाहिँ भन्छु मान्नु होला है, मैले के भनेको सोध्छु, उहाँले भन्नुभयो दाई अहिले सहकारीको विषयमा धेरै नबोलिदिनु होला। मैले उहाँलाई किन भनेको सोध्छु, दाई बेलुका फेसबुकमा भयङ्कर गाली खान्छु भने, मैले उहाँलाई भने यो विषय तपाईँलाई बोलेको कुरा गलत लाग्छ भनेर भन्नुहुन्छ, म विचार गर्छु, तपाईँले गाली खान्छ भनेर भन्नुभएको भने फेरि भन्नुहोस् त। उसले भने मैले गाली खान्छ, मैले भने भयो छोड्यो साथी, इलामको यही चोकमा 2060 सालमा राजा ज्ञानेन्द्रको शासन भएको बेलामा निरोज कोडी लगायतको भाइहरू थिए, नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा यहाँ आएर बोल्दै गर्दा यताबाट प्रहरी हिँडेको थियो, यताबाट सेना हिँडेको थियो, गोली खाइन्छ भनेर डराइएन, गालीसँग डराइने मान्छे होइन। 2070 सालमा यही मञ्चमा सुशील कोइरालासँग आएर कार्यक्रम गर्दै गर्दा त्यो बेलामा त्यो अतिवादी साथीहरू हुनुहुन्थ्यो, काङ्ग्रेसको कार्यक्रम भाँड्छु भनेर आउँदै गर्दा गोदाई खाइन्छ भनेर डराइएन, गालीबाट डराउने काङ्ग्रेसका मानिसहरू होइन। मेरो घर छेउमा, मेरो घरको ठिक अगाडिपट्टि एउटा सानो होटेल छ, त्यसको नाम सपना लज हो, त्यो सपना लज भन्ने लज वर्षौँदेखि त्यहाँ छ, पहिला त कुनै मान्छेले चलाउँथ्यो, अहिले त्यो लालबाबु भन्ने एउटा मुसलमान परिवारको मान्छे श्रीमान र श्रीमती केही वर्षदेखि पहिला उनीहरू त्यही कामदार थिए, अहिले मेहनत गरेर त्यो होटेल सञ्चालन गरिरहेका छन्, अर्काको घर भाडा मिलेर, उनीहरू यति धेरै मेहनती छन् कि रातिको समयमा 10 बजे 11 बजे सबै सुतिसके पछाडि छतमा आएर धागो ल्याएर बजारबाट धागो ल्याएर मङ्गाउने काम गर्छन्, दाई गर्ने काम गर्छन्, त्यसबाट अतिरिक्त आमदानी छ। आज मलाई केही महिना अगाडि मेरो छिमेकी बिहान पार्टीका साथीहरूसँग भेटघाट गर्दै गर्दा श्रीमान श्रीमती नै ममा आए र दुवैजना रुन थाल, र उनीहरूले रुँदै मलाई भने यत्रो वर्ष मेहनत गरेर छोरा र छोरीको पढाइ र विवाहको लागि जम्मा गरेको 65-70 लाख रुपियाँ पैसा काठमाडौँको स्वर्ण लक्ष्मी भन्ने सहकारीमा बचत गरेर राखे, तर आज सहकारी बन्द भयो, सहकारी सञ्चालक सम्पर्कमा आउँदैन, त्यो पैसा हाम्रो हामीलाई फिर्ता गराइदिनु पर्यो। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो, त्यो पैसा लगेको सहकारी को भनेर म खोज्दै हिँडेँ, त्यो पैसा लगेको सहकारी भनेर को खोज्दै जाँदै गर्दाखेरि त्यो स्वर्ण लक्ष्मी भन्ने सहकारीको सञ्चालक जीवी राई हो भन्ने थाहा पाएँ, जीवी राईलाई खोज्दै हिँडेँ, बल्ल उनीसँग मेरो सम्पर्क भयो। मैले उनलाई भने यो दुखी विचार, यो सामान्य मान्छे हो, मैले मेरो घर अगाडिले भाँडा माझेको देखेको छु, मेरो घर अगाडिले रङ्गाएको देखेको छु, यसको जीवनभरको कहाँ यति मेरो यसको जग्गा जमिन केही पनि छैन, तपाईँले त्यो पैसा फिर्ता गर्नुहोस्। जीवी राईले मसँग भने म अहिले पत्ता फिर्ता गर्न सक्दिनँ, किनकि मैले सबै पैसा ग्यालेक्सी टिभीमा लगाएको छु, म हिसाब किताब मिलाउँदैछु, म केही समयपछि कोसिस गर्छु, म उनको प्रतीक्षा गरिरहेँ, मैले पछ्याइरहेँ, त्यसको केही समयपछि समाचार आयो जीवी राई फरार भयो, म यो विषय पछ्याउँदै गएँ, संसदमा कुरा उठाउँदै गएँ, सरकार अर्क हाम्रो थियो, सरकारको गृहमन्त्रीलाई भने गृहमन्त्री अनुसन्धान गर्दैछु भने सरकार फेरियो, त्यसरी कथाहरू तपाईँले थाहा पाउनुभएको छ। म कुनै राजनीतिक आग्रहको आधार भनिरहेको छैन, म केवल यति मात्र भनिरहेको छु, त्यो लालबाबु जस्तो एउटा साधारण मान्छेले 2 लाख 5 लाख 10 लाख 20 लाख गरेर जम्मा गरेको सहकारीको पैसा कहाँ गएको छ, गोर्खा मिडियामा गएको छ, अनि त्यो गोर्खा मिडियाको मालिक को हो, गोर्खा मिडियाको मालिक एउटा जीवी राई एउटा रवि लामा छ, र म कुनै आग्रह आधार भनिरहेको छैन, र 5 वटा सहकारीबाट मात्रै 1 अरब रुपियाँ लेखेर राख्नुहोस्, 1 अरब रुपियाँ गोर्खा मिडियामा गएको छ, 1 अरब, एक सुका पनि राख्न पाइन्न,
किनभने सुक्खा पैसा भन्ने घर बेचेको होइन, जग्गा बेचेको होइन, कमाएको होइन, बहुको सम्पत्ति होइन, तर एक अरब पैसा लगिएको छ, सर्वसाधारणको पैसा। मेरो प्रश्न किन गयो त्यो एक अरब फिर्ता कसले दिन्छ? मेरो प्रश्न किन गयो त्यो दुई लाख पाँच लाखको फिर्ता कसले दिन्छ? मेरो प्रश्न यति मात्रै हो, काङ्ग्रेसको प्रश्न यति मात्रै हो, ती मानिसहरूले न्याय पाउनुपर्छ पर्ने? यो प्रश्न गर्दै गर्दा साथीहरू के भन्नुहुन्छ भने 2047 सालदेखि यो काण्ड भएको छ, त्यो काण्ड भएको छ, यो भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार भएको छ। म भनिरहेको छु काङ्ग्रेसको महामन्त्री भएर 47 सालदेखि होइन, कति सालदेखि गर्ने हो, गर्ने हो मात्र होइन गर्नुपर्छ। नेपाली कङ्ग्रेसको उपसभापति धनराज गुरुङ जीवन परिवार र बद्री पाण्डेले संसदमा प्रस्ताव दर्ता गर्नुभएको छ, एउटा शक्तिशाली आयोग बनाऊ, प्रत्येक नेताको, प्रधानमन्त्रीको, काङ्ग्रेसको नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, एमालेको नेताको, माओवादी नेताको, मन्त्रीको, प्रधानमन्त्रीको, म जस्तो मन्त्री भएको प्रत्येक मान्छेको, बाउको, बाजेको, सबको सम्पत्तिको छानबिन गर्नु, नेताको हो, नेतासँग नाता तोड्नेको सबको खोजबिन गर्नु, र एक रुपियाँ पनि तलमाथि गर्ने जो छ त्यसलाई कानुनको कारवाहीको दायरामा लिएर आउनु। कोही काङ्ग्रेसले खराब काम गर्छ के गर्ने हो, थुन्ने हो। कोही एमाले खराब काम गर्छ के गर्ने हो, थुन्ने हो। कोही माओवादीले खराब काम गर्छ के गर्ने हो, थुन्ने हो। तपाईँको जिल्लामा आएको नयाँ पार्टीको उम्मेदवार वा नेताले यो मञ्चमा उभिएर मेरो पार्टीको नेताले खराब काम गर्छ भने यसलाई थुन्ने हो भनेर भन्ने हिम्मत गर्छ कि गर्दैन, यति मात्र प्रश्न तपाईँले गर्नुपर्छ। इलामले यो प्रश्न गर्नुपर्छ, तपाईँले प्रश्न गर्न सक्नुपर्छ। अर्काको डाको डाँडी भाँच्दै गर्दा वा वा, आफ्नो बारेमा सोध्दै गर्दा मलाई के छ त्यो भनेर पाइन्छ? अर्काको नाकको डाँडी उडी उडी भाग्छु भन्दै गर्दा वा वा, तर आफ्नो बारेमा सोध्दै गर्दा मलाई के छ भनेर मात्र पाइन्छ? नेपाली कङ्ग्रेस पार्टीले के भन्दैछ संसदमा छानबिन समितिमा? तपाईँ सबले बुझिदिनु मेरो आग्रह छ, त्यो संसदीय छानबिन समितिको नेतृत्व कसले गर्छ? नेकपा एमाले गर्छ। त्यो समितिमा को बस्छ? माओवादी बस्छ, रासोपा बस्छ, एमाले बस्छ, राप्रपा बस्छ, काङ्ग्रेस पनि बस्छ। अनि त्यो संसदीय समिति छानबिन समितिले छानबिन गर्दै गर्दा अहिले इलामको मञ्चमा उभिएर मैले बोलेका कुराहरू गलत रहेछन् भने त्यसबाट सार्वजनिक बेइज्जती कसको हुन्छ? मेरो हुन्छ, काङ्ग्रेसको हुन्छ, यसले लगाएका आरोपहरू गलत रहेछन् भने। अनि त्यसबाट फाइदा कसलाई हुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुन्छ, नयाँ पार्टीलाई, त्यसको नेतालाई हुन्छ। तर म डराएको छैन, म छानबिन समिति बनाऊ भन्दैछु, काङ्ग्रेस छानबिन समिति बनाऊ भन्दैछ। तर जसलाई अनुसन्धान गर्नुपर्छ भनेर भनिरहेका छौँ, ऊ किन छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा डराइरहेको छ? ऊ किन मानिरहेको छैन? तपाईँले यो ठाउँमा मत माग्न आउँदै गर्दाखेरि इलामले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? तपाईँको ठाउँमा पार्टीबाट चुनाव चिन्ह लिएर आएको मान्छेलाई तपाईँले यो प्रश्न गर्नुपर्छ कि पर्दैन? तपाईँले सोध्नुपर्छ कि पर्दैन? त्यस कारणले गर्दा पनि यो विषय तपाईँ हाम्रो आजको यहाँको चुनावको विषय बन्न पुगेको छ। त्यसैले म आदरणीय साथीहरूलाई आग्रह गर्न चाहन्छु, तमाम इलामेली जनता दाजुभाइ दिदीबहिनीहरूलाई, यो क्षेत्रका नागरिकहरूलाई आग्रह गर्न चाहन्छु, खास गरी काङ्ग्रेसका साथीहरूलाई मेरो आग्रह छ, तपाईँले बडो दुःख गर्नुभएको छ, मेहनत गर्नुभएको छ, म यसको उच्च प्रशंसा गर्छु। अब 3-4 दिन मात्र चुनावको समय बाँकी छ, तपाईँहरूले थप मेहनत गर्ने बेला, तपाईँहरू गाउँ गाउँ जाने बेला, तपाईँहरू टोल टोल जाने बेला, तपाईँ घर घर जाने बेला, र म नै डम्बर खड्काओ भनेर जिम्मा लिने बेला हो, यही बेला हो हिमालय कर्मचारीले भन्नुपर्छ, यही बेला हो केशव थापाले भन्नुपर्छ, यही बेला हो भेषराज आचार्यले भन्नुपर्छ, यही बेला हो नरेन्द्र कुमारले भन्नुपर्छ। बसेर जनतासँग सँगसँगै बसेर भएको सभा तपाईँले देख्नुभएको जस्तो लाग्दैन। यो टोलभरिमा कहाँ राम्रो सोफा छ, जसो घरमा छ ल्याउँदै ल्याएपछि ल्याएर राख्नु पऱ्यो, हाम्रो चाहिँ नेपाल आसन भनेर बडा राम्रो सोफा, अझ कुनै पनि हाम्रो सोरुमबाट प्लास्टिक पनि ननिकालेको सोफा ल्याएर राखेर पनि देख्छु म कहिले कहिले। यसको एउटा सानो सन्देश छ, यसको सन्देश के भने हामी तपाईँहरू बिचबाटै संसद पुगेका मान्छेहरू, हामी आम नागरिक पनि राजनीतिमा आउन सक्छ, आम मान्छेले पनि दिन्छ भन्ने कुराको सन्देश सहितको घन्टी बजाउँदै आएका मान्छेहरू हो। मैले आफ्ना साथीहरूलाई सधैँ भन्ने गरेको छु, साथी हो प्रगति गर्नु, आकाश छुनु, तर कुरा नबताउनु खोजेको मात्र, सबै आज मात्र होइन सधैँ आम नागरिकका बिचमा नै रहन्छ। विदेशमा जनतालाई दुःख दिएर कयौँ आन्दोलनहरू भयो, अहिले पनि राजनीतिक मुद्दाका लागि जनतालाई उचाल्ने, लडाउने, पछार्ने
सबैको मन जित्न नसकेपछि एउटा झुण्डको एउटा जातिको एउटा धर्मावलम्बीको मन जितेर अनि लडाउने कामहरू चलिरहेको छ। हामी त्यसका लागि आएका होइन। पहिचानको मुद्दाको बारेमा हाम्रो साथीहरू निरन्तर भन्नु भएको छ, तर यो देशको पहिचानको कुरा कसले गर्ने? यो देश गरिबहरूको देश, सधैँ बाटो नबन्नेहरूको देश, एउटा आयोजना 30 वर्षसम्म नबन्नेको देश बन्न चाहँदैन। इलामको परिचय संसारले चिनोस्, त्यो पहिचान सहितको समाजको परिकल्पना हामीले गरेका छौँ। समस्याहरू धेरै छन्, तर कहाँबाट समाधान गर्न सक्ने, कहाँबाट समाधान सुरु गर्ने, यो कुरा महत्त्वपूर्ण हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्दछ। बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुआयामिक देशको विशेषता हो यो। त्यसैले त हामीले व्यवहारमा यो कुरालाई लागू गरेका छौँ। त्यही व्यवहारमा लागू गर्ने क्रममा मिलन लिम्बू यहाँका उम्मेदवार भन्नुभएको छ, अर्थात् यो सुगन्ध हाम्रो पार्टीभित्रको चाहिएको छ। विभिन्न फुलहरू हाम्रो पार्टीभित्र उनिएका छन्, माला जस्तै यहाँहरू देखिरहनु भएको छ। एउटा निजो सुगन्ध खोज्दै हामी इलाममा आएका हौँ, र त्यही सुगन्धका रूपमा मिलन लिम्बूलाई हामीले उम्मेदवारका रूपमा पठाएका छौँ, र इलामले हाम्रो मालामा अर्को एउटा थुङ्गा थपिदिनेछ, सुगन्ध थपिदिनेछ, मिलन लिम्बूलाई थपिदिनेछ भन्ने मैले विश्वास लिएको छु। मैले आज र हिजोका कार्यक्रमहरूमा भन्दै आएको छु, ठाउँ आइपुग्दा बाटोको अवस्था मैले आफैले महसुस गरेँ। अब हजुरबुवा पुस्तादेखि नाति पुस्तासम्म यहाँ उपस्थित छ, हजुरबुवा पनि हजुरआमाहरू पनि भोट हाल्दै हुनुहुन्छ, यसपटक नातिकाहरूको पनि नातिनीहरूको पनि भोट हाल्ने उमेर पुगेको छ। अब नाति नातिनाले हजुरबुवालाई सोध्नुहुन्छ, ए हजुरबुवा, यो गाउँ किन यस्तो भएको हो, यहाँ बाटो किन यस्तो भएको हो, यहाँ स्कुल किन यस्तो भएको हो, यहाँ स्वास्थ्य चौकी किन नभएको हो भनेर सोद्धाखेरि हजुरबुवालाई भन्न गाह्रो, र हजुरबुवाले के भन्नुहुन्छ, खोइ बाबु नेतै त्यस्तै भए, के गर्ने, काम गरेर आफ्नो कुरा गरे हिँडे, खतम पारे नेताले, नेताले खतम बिगारे भने, यसभन्दा अगाडिका नाति छोराहरूले त पत्याएको होला, अबका नाति छोराले त पत्याउँदै होला, अबका नाति छोराले सोध्छन् अनि हजुरबा तपाईँले भोट जिन्दगी भने कसलाई हाल्नु भनेर सोध्नुहुन्छ, के भन्नुहुन्छ? हजुरबुवा बुवा आमा हजुरआमा जिन्दगीभरि भोट चाहिँ कसलाई हाल्नुभयो भनेर सोद्धाखेरि तपाईँले इमान्दार भएर जवाफ दिँदा त्यसैलाई भोट हाले भन्नुपर्छ, जसले यो बाटो कहिले बनाएन। अब झुटो बोल्ने कि सत्य बोल्ने? सत्य त बोल्नै पर्यो, तर सत्य बोलेर यो बाटो कहाँ फेरिन्छ? तपाईँले सत्य बोल्दैमा नभनेको अस्पताल कहाँबाट बनोस्, नभनेको विद्यालय कहाँबाट बनोस्। त्यसैले अब सत्य बोल्ने होइन कि सत्य गर्ने काम गर्नु पर्यो, अब बाटो बेर फेर्नु पर्यो, अब चुनाव आयोग लागेको बेलामा अब तपाईँले मत परिवर्तन गर्नै पर्यो। पार्टी त त्यही राख्नुहोस्, किन छोड्नुहुन्छ त्यत्रो कहिले सदस्यता लिएको, फोटोकपी गरेर राख्नु भएको होला, त्यो फोटोकपी अझ चिल्लो बनाएर राख्नुहोस्, अझ सजाएर राख्नुहोस्, लेमिनेसन गरेर राख्नुहोस्, बेला बेलामा टिका पनि लगाइदिनुहोस्, माला पनि लगाइदिनुहोस्, किन छोड्नु पर्यो त्यत्रो इतिहास? किताब छाप्दा काम लाग्छ, तर भोट हाल्दा त काम लागेन। काम लागेको भए यो बाटो यस्तो हुनेवाला थिएन। भोट हालेको काम त लागेन, काम लागेको भए फेरि आफै पुत्त आएको होइन है सिकन्दरबार, तपाईँले भोट दिइवरी पठाएको जस्तो लाग्छ मलाई। तपाईँले भोट नदिकन कोही संसद छिर्नै पाउँदैन। मलाई चितवनका जनताले भोट दिएर पठाएका हुन्, मैले त जनताको काम गर्नुपर्छ भनेर सांसद मात्र हुँदाखेरि पनि त्यहाँ ब्लु बस चलाउने, महिलाहरूका लागि सुरक्षित एउटा यातायातको व्यवस्था गर्ने, वृद्ध वृद्ध बाबाआमाहरूलाई घर घरमा गएर उपचार गरिदिने व्यवस्थाको सुरुवात गरेको छु। भर्खरै सुरुवात गरेको हो राजनीति, जनताका लागि काम गर्न हामीले सुरुवात गरिसकेका छौँ। 30-35 वर्षसम्म के भयो कसो भयो भन्ने कुराको हिसाब माग्न म तपाईँलाई सोध्न घर घर छिर्नै पर्दैन। तपाईँले जिन्दगीभरि साथ दिनुभएको, जीवनभर भोट हाल्नुभएको पार्टी र दलबाट काम भएन, मैले उहाँहरूलाई केही भन्नै पर्दैन, कसलाई भन्ने? म मूलमा आएको छु, मूल अर्थात् भोटर अर्थात् मतदाता तपाईँ। तपाईँले चाहेको खण्डमा मात्र इलाम बदलिन सक्छ, यो ठाउँ बदलिन सक्छ, पाठोखुम बदलिन सक्छ, कसैले चाहेर बदलिन सक्दैन। हिजो पनि एकपटक भोट दिएको मान्छेले अर्कोपटक काम नगर्दा एकचोटि फेरि दिन्छु नमन दिएको भए यो बदलिन्थ्यो, तर तपाईँले गर्नु भएन, मान्नु भएन। उसले के दियो पनि थाहा छैन, बाछा दियो कि पैसा दियो कि रक्सी दियो कि मासु दियो कि, त्यो तपाईँलाई थाहा छ, मलाई भन्नु पर्दैन। के लिनु हो मलाई भन्नु पर्दैन, तर पाउनुभयो के तपाईँले नभनेर हुन्छ र? मैले बाटोमा आउन देखिनँ र, सबै देखेँ त। तपाईँको नेताले के गर्यो सबै देखेँ, सबै देखेँ, छर्लङ्गै देखेँ, भन्नै सर्वाङ्गै देखियो। त्यसैले म आज यो पार्टीको सभापतिको हैसियतले यहाँ उभिएर मेरो पार्टीको उम्मेदवार मिलन लिम्बूलाई साक्षी राखेर र तपाईँ आम मतदातालाई साक्षी राखेर चुनावको मुखमा एउटा कुरा भन्न गइरहेको छु।
तपाईले भने जस्तो काम मिलन लिम्बुले गरेनन् भने तपाईले जिन्दगीभरि अरु पार्टी र दललाई भोट हाले जस्तो मिलन लिम्बुले अर्को पटक भोट हाल्नु पर्दैन लेखेर राख्नुहोस् यो भिडियो रेकर्ड गरेर राख्नुहोस् पर्दैन काम नगर्ने मान्छेलाई ढलखेट्नु पर्छ नपठाउनु होला त्यो पनि गर्न वास्ता गर्न भने पछाडि सर्न भन्नुहोस् बस्नु पर्दैन यहाँ काम नगर्ने मान्छे राजनीतिमा जनतालाई गर्छु भोट दिएपछि लिएपछि काम गर्छु भनेर जाने अनि नगर्ने त्यस्तो झुट्टा मान्छे आफ्नो टोलमा पनि राख्नुहुन्न छेउमा पनि राख्नुहुन्न मेरो घर भए म घरबेटी भए म डेरा पनि राख्दैन किन राख्ने गाउँमा काम गर्छ भने दिने एकपल्ट परीक्षण गर्ने एकपल्ट परीक्षण गर्ने किनकि जिन्दगीभरि तपाईँले भनेको मान्छेहरूलाई हामीले हेऱ्यौँ तर एकपटक चाहिँ नयाँ मान्छेहरूलाई हेर्नै पर्ने हुन्छ मलाई त्यतिखेर चितवनमा पनि भनेका थिए खोइ को छ र यो मान्छे पछाडि के नै गर्छन् होला यही एउटा हो तै पनि ठिकै छ भनेर भनेका थिए तर चितवनवासीले आँट गरे म आज इलामबाट मेरा प्यारा चितवन दुईका वासीहरूलाई सम्झन चाहन्छु ससम्मान श्रद्धाले शिर झुकाउँदै सम्झन चाहन्छु तपाईँले गर्नुभएको आँटले देशमा एउटा आधी ल्यायो नयाँ पुस्ताले पनि केही गर्न सक्छ भन्ने विश्वास ल्यायो 101 होनहार मान्छे सदनमा गए हाई काट्ने सदनमा मान्छेहरूले छाला काट्नेसम्मका कुरा हुन थाले हरेक ऐन कानुनमा कुरा हुन थाले र विधि विधानमा कुरा हुन थाले र जनताले चाह्यो भने एक वर्ष अगाडि यसै गरी टेलिभिजनमा कराएको केटो आज उप प्रधान र गृहमन्त्री भनेर तपाईँ आँगनमा उभिएको छ जनताले चाह्यो भने हुन्छ मिलन लिम्बू पनि त्यो अर्को देशको मान्छे हो इलामको जसले इलामको इलामको इतिहास रच्नेछ तर जनताले आँट गर्नुपर्छ त्यही आँट गर्नु पर्यो जुन आँट चितवनले गरेको थियो तनहुले गरेको थियो पालो इलामको इलामको जिम्मा हामी जितौला हारौला हामीसँग सरोकार छैन आज नजिते भोलि जितौला भोलि नजिते पर्सि जितौला तर इलामलाई अब हार्ने सुविधा छैन इलामले वर्षौँ हार्यो त्यो बाटो हेर्दा थाहा हुन्छ यहाँको अवस्था हेर्दा थाहा हुन्छ स्वास्थ्य अवस्था हेर्दा थाहा हुन्छ र जसले विभिन्न मुद्दाहरू बोकिरहेका छन् ठुला राजनीतिक मुद्दाहरू बोकिरहेका छन् ठुल्ठुला नाराहरू लगाइरहेका छन् ती नारा र ती घोषणापत्रहरूभन्दा महत्त्वपूर्ण कुरा म तपाईँलाई सोध्न चाहन्छु आफ्नो छातीमा हात राखेर भन्नुहोला आज तपाईँलाई कुनै ठुलो रोग लाग्यो भने उपचार गर्ने पैसा तपाईँसँग छ कि छैन आजै तपाईँलाई रोग लाग्यो भने ठुलो रोग लाग्यो 20-25 लाख रुपियाँ खर्च गर्नु पर्यो भने घर फेर नबेचिकन या छरछिमेक या सबैसँग ऋण नमागिकन उपचार गर्न सक्ने हैसियत तपाईँको छ कि छैन छैन भने आजसम्म तपाईँले गल्ती गर्नुभयो भोट गलत हाल्नु भयो यही हो पहिलो प्राथमिकता पैसा नभएका मान्छेले आफ्ना बच्चाहरूलाई राम्रो स्कुल पढाउन सक्छन् कि सक्दैनन् आज कि धनीले मात्र राम्रो पढ्न पाउने हो यहाँ कि धनीले मात्र उपचार गर्न पाउने हो पैसा भएकोले मात्र बाँच्न पाउने पैसा भएका छोरीले मात्र पढ्न पाउने व्यवस्था हो भने ठिक छ तर होइन भने अन्य सबै मुद्दाहरूको बिचमा हाम्रो पहिलो मुद्दा भनेको जनताको स्वास्थ्य जनताको शिक्षा भ्रष्टाचार मुक्त समाज यति कुरा ठिक गरिसकेपछि अरू कुरा ठिक आफै हुन्छ यो देशलाई विकसित राष्ट्र बनाइसकेपछि के राष्ट्र बनाउने हो त्यसपछि सोचौँला विकसित राष्ट्र बनाउँदा पुगेनछ भने सोचौँला विचार गरौँला बसौँला छलफल गरौँला तर जनताको स्वास्थ्यलाई ध्यान दिउँ जनताको शिक्षालाई ध्यान दिउँ आम नागरिकको सुरक्षालाई ध्यान दिउँ यति कुरा बुझाउन सकेका देशहरू सफलताको चरम चुलीमा पुगे ती देशहरूमा हाम्रा युवाहरू काम गर्न गइरहेका छन् किनकि ती देशहरू विकसित भएका छन् तिनका बाबाबाजेले बुझे हाम्रा बाबाजीलाई बुझ्न दिएन किनकि हामीले पढ्न पाएनौँ लेख्न पाएनौँ चेतनाको त्यो स्वाद चाख्न पाएनौँ कोही न्योटको पिठो बोकेर हामीलाई किन्न निस्कियो कोही पाखुरीहरू लिएर हामीलाई दर्शाउन निस्कियो कोही झुट्टा कुराहरू भनेर हाम्रो दिमाग फुट्न निस्कियो हाम्रो दिमाग फुटियो हामीलाई खिनियो हामीलाई लोभ्याइयो हामीलाई तर्साइयो हामीलाई धम्काइयो ज्यानको माया लाग्यो परिवारको माया लाग्यो हुन्छ त नि होला भनेर झुकियो कोही पनि जादुगरले जादु गर्यो 30-30 वर्षसम्म जादु गरिदियो जादुमा लट्ठ पऱ्यौँ त्यो लट्ठ परेर हिँड्दाखेरि बाटो यस्तो पायौँ अस्पताल यस्तो पायौँ स्कुल यस्तो पायौँ पृथ्वी यस्तो पायौँ अब जाग्नुपर्छ हिजोसम्म जब म पहिलो हिजोभन्दा अगाडिको चुनावमा 79 को चुनावमा मैदानमा उभिएको थिएँ यो देशलाई सुमना श्रेष्ठ को भन्ने त थाहा थिएन शिशिर खनाल को भन्ने थाहा थिएन सविता गौतम कस्तो हुनुहुन्छ थाहा थिएन निशा डागीका बारेमा थाहा थिएन सन्तोष परियारका बारेमा थाहा थिएन दिपी अरियालका बारेमा थाहा थिएन विभिन्न नेताहरू अहिले देखिनु भएको थाहा थिएन त्यस्तै इलामले अब सदनमा मिलन लिम्बुलाई उठाएपछि इलामले मात्र सिङ्गो देशले थाहा पाउँछ कि वा कस्तो मान्छे जिताएर पठाएछ इलामले म विश्वस्त छु मलाई थाहा छ मैले आफूले सँगै काम गरेको त्यो मिलन लिम्बू आज यहाँमा उभिएर भनिरहेको आफ्नो उम्मेदवार र नेताको रूपमा भनिरहेको होइन आफूले बोलेका गरेका हरेक चिजको जवाफ दिनुपर्ने मान्छौँ हामी
यतिकै बोल्दियो हिँड्दियो मान्छे जम्मा गर्थ्यो चुक्याइयो हिँड्ने त्यो सुविधा हामीलाई छैन. तिनलाई बानी परेको छ हामी त्यो बानी पार्नेवाला छैनौँ. त्यस्तो गर्नु पऱ्यो भने यो राजनीति छोडेर चकाचक जिन्दगी बाँच्न सक्छौँ. जनता झुक्क्याएर खानुपर्ने एउटा पनि नेता हाम्रो पार्टीमा छैन, एउटा पनि बिउ पनि छैन. काम गरेर खान सक्ने मान्छेहरूलाई मात्रै हामीले समावेश गरेका छौँ. त्यसैले आज बाचा गर्नको लागि आएको छु, साक्षी बस्नको लागि आएको छु. र म अर्को एउटा कुरा पनि बताउन चाहन्छु. मिलन लिम्बूलाई भोट दिनका लागि तपाईँका शर्त छन् भने तपाईँको शर्तको सम्झौता पत्र तयार पार्नुहोस्, हात्य हस्ताक्षर गराउने जिम्मा मेरो. कुन शर्तमा हस्ताक्षर गर्ने हो भन्नुहोस्, आफूले बोलेका कुरा पुरा नगर्दा के गर्ने विचार छ उहाँलाई लेखेर राख्नुहोस्. त्यसमा हस्ताक्षर गराएर मात्रै भोट हाल्ने इच्छा छ भने हामी बाचा गर्छौँ, हस्ताक्षर पनि गर्छौँ. बोलेर मात्र तपाईँलाई पुग्दैन. धेरैले बोले तिमीहरूको ल्याप्चे लगाउनु त भन्नुहुन्छ भने हामी बुढुयाउँलाई लिएर घर घर छिर्न तयार छौँ. तर भने जति गर्छौँ जसरी पनि कुरा गर्छौँ. त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनी, आज म यहाँबाट गइसकेपछि हामी गइसकेपछि चोकमा विभिन्न कार्यक्रमहरू हुन्छन्. लोकतन्त्रको सुन्दरता सबैले आफ्नो उम्मेदवार उम्मेदवार अब्बल छन्, आफ्नो उम्मेदवारका लागि भोट माग्ने सबैसँग सुविधा छ. सबैले आफ्नो एजेन्डामा भोट माग्ने हुन्, आफ्ना चुनाव चिन्हमा भोट माग्ने हुन्, आफ्ना उम्मेदवारमा भोट माग्ने हुन्. कयौँ साथीहरू आएर जानुभयो होला, कयौँ साथीहरू आउनु लाग्नु भएको छ होला. मेरो सबैप्रति सम्मान छ, मेरो सबैप्रति आदर छ. तर विवेकशील जनताले छुट्याउनु पर्नेछ कि अब परिवर्तनको बेला भयो कि भएन. अब राम्रा मान्छेलाई सदनमा पठाउने कि हाम्रा मान्छेलाई पठाउने हो कि हामीले बसौँ कि भोट हालेको अब त हात अन्त जाँदै जाँदैन. त्यहाँ बाहेक यसो विचार गऱ्यो हो त नि जस्तो लाग्छ, उसको सुनिनी हो जस्तो, उसरी सुनिनी हो जस्तो लाग्छ. भित्र छिरेपछि आफ्नै पुरानो पार्टीमा गएर हात साट्टै त्यहीँ गइहाल्छ भन्ने हो. अझै पनि हात त्यस्तै गइहाल्छ भने बाटो पनि यस्तो भइहाल्छ, स्कुल पनि त्यस्तै भइहाल्छ. कसलाई दोष दिने? अब दोषको आदान प्रदान होइन, अब विकासको नयाँ यात्राको सुरुवात गर्नुपर्नेछ. इमानदारीपूर्वक भन्नुहोस् त, यी 21 मान्छेहरू जो सदनमा छिरे, नयाँ मान्छेका रूपमा छिरे, कि त्यो सदन जिउँदो भएको छैन? यी 4 मन्त्रीहरू जो भर्खरै 1.5 महिनादेखि सरकारमा छन्, कि आज समाचारका महत्त्वपूर्ण पात्रहरू कामको सबैभन्दा बढी चर्चा यी 4 मन्त्रीहरूको विषयमा भएको कुरा सत्य होइन र? 1.5 महिना मात्र भयो सरकारमा पछिल्लो समय गएको, 1.5 वर्ष मात्र भयो पार्टी खोलेको. त्यो 1.5 वर्षमा नेपालमा एउटा ठुलो आँधीको सङ्केत त घर घरमा देखिएको छ नि. घन्टी त बज्न थाल्यो नि, अब घन्टी त बज्यो. तर यति मात्र बजाएर पुग्छ भने मेरो भन्नु केही छैन. अब यो टिङ टिङवाला घन्टीलाई ढ्याङ ढ्याङवाला घन्टीमा परिणत गर्नुपर्नेछ, ताकि भ्रष्टाचारीहरूको मुटु कापोस्, मुटुमा घन्टीको ध्वनि बजोस्. त्यसका लागि अब तपाईँले इलामबाट एउटा घन्टीको आवाज त पठाउनै पर्ने हुन्छ. मलाई यति पनि थाहा छ कि कयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ मलाई माया गर्न पनि आउनुभएको छ. मलाई टेलिभिजनमा हेरेर टेलिभिजनको स्क्रिनमा आशीर्वाद दिने बा आमा पनि आज यहीँ हुनुहुन्छ. हुन त तपाईँको घरमा त्यतिका छोरा नातिहरू छन्, त्यतिका छोरा नातिहरूलाई दिइरहेको आशीर्वाद म को न को को कहाँको मान्छेलाई दिनुपर्ने केही जरुरत थिएन. तर तपाईँले सधैँ मलाई आफ्नो छोरो मान्नुभयो, आफ्नो नाति, आफ्नो भतिजो, आफ्नो परिवारको मान्छे मान्नुभएको छ. म दुःख पर्दा तपाईँको आँखामा आँसु आएको मैले देखेको छु. यसलाई घेराबन्दी गर्दा, यसलाई सक्षम, यसलाई षड्यन्त्र गर्छन् बाबु भनेर तपाईँले गरेको फोन मेरो कानमा गुन्जिरहेको छ. मेरो शक्ति त्यही हो, त्यो शक्तिमा थप शक्ति र थप्नको निमित्त म मिलन लिम्बूका साथमा आएको छु. मलाई यति धेरै शक्ति दिने इच्छा छ. तपाईँलाई साँच्चै नै माया लागेको छ भने मलाई एकपटक मिलन लिम्बू पठाइदिनु होला. मलाई साथी चाहिएको छ, मलाई साथी चाहिएको छ. मलाई 21 थप 22 साथी चाहिएको छ. सिङ्गो पार्टीलाई एउटा साथी चाहिएको छ. मागेको यो साथी बेइमान हुँदैन मेरो जिम्मा. एउटा जिम्मा लिएको छु मैले हाम्रो पार्टीका साथीहरूको तर्फबाट, संस्थापक सभापतिको हैसियतले म जिम्मा लिन चाहन्छु. तलमाथि भएको खण्डमा हाम्रो विधि छ, गलत मान्छेलाई फिर्ता पठाउन सक्ने विधि हाम्रो पार्टीमा छ. तर हामीले गलत मान्छे पठाएका छैनौँ, हामीले सही मान्छे पठाएका छौँ, सही नेतृत्व पठाएका छौँ. हाम्रो नीति सही छ, हामी मुलुकलाई एउटा परिवर्तनको बाटोमा लिएर जान सक्छौँ भन्ने कुरा आँट गरेर आएका छौँ. सम्झनुहोस् त, यदि हामी राजनीतिमा नलागेको भए यदि धेरै गाली गलोज सुन्नु पर्थ्यो होला. डाँडा पाखा हिउँ वर्षा हिलो धुलो झरी हुरी भनेर हिँड्नुपर्ने के जरुरत थियो होला हामीलाई. तर पनि हामी किन हिँडिरहेका छौँ भने जतिसुकै लाग्छ नलागोस्, जतिसुकै दुःख होस्, आँधी आओस्, भुरी आओस्, त्यो देशलाई एकपटक चाहिँ भ्रष्टाचारबाट मुक्त गराएर छोड्ने, विकासको नयाँ बाटोमा लिएर जाने, 101 होनहार मान्छेहरूलाई सदनभरि लिएर जाने र भ्रष्टहरूलाई रोक्ने यो अभियानमा हामी लागेका छौँ. यो अभियानमा लाग्दै जाँदा हामी कहाँ पुग्छौँ मलाई थाहा छैन. मेरो के हुन्छ त्यो पनि मलाई थाहा छैन.
तर लागिरहन्छु शरीरमा एउटा थोपा रगतको थोपो रहन्जेलसम्म सास एक मुठी रहेसम्म लडिरहन्छु निरन्तर लडिरहन्छु कसैसँग झुक्दिनँ बाबाआमाको आशीर्वाद छाप्न टाउको निहुराउँछु तर कसैसँग झुक्दिनँ निर्धक्क हुनुहोला त्यो झुक्ने शिर बोकेर आएको होइन चाहे जेसुकै होस् यो यात्रा निरन्तर चल्नेछ किनकि विचारको यात्रा कसैले रिस गर्दैमा कसैले षड्यन्त्र गर्दैमा तोडिँदैन यो चियाको मुना होइन यो कुनै बोट होइन कसैले निमर्दैमा निमर्ने विचार त्यति कमजोर हुँदैन यो विचार घन्टीका रूपमा अब आइसकेको छ मलाई सिद्ध्याउन सक्लान् केही नेताहरूलाई सिद्ध्याउन सक्लान् केही मान्छेहरूलाई सिद्ध्याउन सक्लान् तर नेपालको इतिहासमा जब जब यो देशमा चुनाव हुन्छ तबसम्म नेपालको मतपत्रमा घन्टी रहिरहन्छ जबसम्म घन्टी रहिरहन्छ विवेकशील जनताले त्यहाँ भोट हालिरहनेछ र घन्टी बजिरहनेछ यहाँ व्यक्तिको कुरा होइन यहाँ विचारको कुरा हो यो विचार अब जन्मिसकेको छ र हुर्किएर यहाँसम्म आएको छ हिजैकै निर्वाचनमा जन्मिएको विचार हो अघिल्लो निर्वाचनमा म यहाँ चाहेर पनि आउनु पाइनँ त्यसै गरी त उल्लु थियो म त हाँसोको पात्र बनेको थिएँ हेर उठ एउटा मान्छे हिँडेको छ टिभीमा कराए जस्तो हुन्छ र राजनीति गर्न भनेर मलाई उडाएका थिए हाँसोको पात्र बनाएका थिए निरन्तर दौडिरहेको थिएँ सबैतिर पुग्दै गर्दा दौड्दै गर्दा यो पवित्र ठाउँमा म आउन पाएको थिइनँ मैले देख्न पाएको थिइनँ यसपटक आइपुगेको छु संजोगले उपनिर्वाचन भयो र यहाँ समक्ष आइपुगेको छु म तपाईँलाई त्यही जगाउन आएको छु त्यो बिउत गत निर्वाचनमा झन्डै 5,000 भोट हाल्दा यो माटोले पनि भोट हालेको थियो उम्मेदवार थिएन उम्मेदवार नहुँदा पनि घन्टी थियो रवि थियो भनेर तपाईँले हिजो रोप्नु भएको बिरुवा हो त्यो बिरुवा कत्रो भएछ पनि भनेर हेर्न आएको थिएँ मैले मिलन लिम्बू जस्तो पाएको छु त्यही बिरुवा हो मिलन लिम्बू जसलाई हिजो कोही नहुँदा नजन्मदा पनि तपाईँले बिउ रोप्नु भएको थियो थिएन नि उम्मेदवार तर पनि तपाईँले रोप्नु भएको थियो त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मभन्दा मिठो भाषण गर्ने मान्छेहरूको कमी यो देशमा छैन मभन्दा राम्रा एजेन्डा बोकेर आउने मान्छेहरूको कमी इलाममा छैन उम्मेदवारै उम्मेदवारको यो हुलमा चुनाव चुन्नै चुनाव चुन्नको यो हुलमा पार्टी नै पार्टीको ब्यानर लागेको यो माहौलमा जिन्दाबाद र मुर्दाबादको यो माहौलमा कयौँ मान्छेहरू फेरि पनि आउनेछन् कोही एजेन्डा बोकेर आउनेछन् कोही पर्चा बोकेर आउनेछन् कोही झन्डा बोकेर आउनेछन् कोही त खल्तीभरि पैसाको भिटा बोकेर आउनेछन् आउनेछन् सबैलाई थाहा छ चुनाव त जसरी पनि जित्नु छ तर हामीलाई जसरी पनि जित्नु छैन हामी मिलन लिम्बू जिताउन आएको होइन हामी घन्टी राष्ट्रिय स्वतन्त्र पार्टी जिताउन आएको होइन एउटा मान्छे जिताउने भए भाइ बर्का सारा जे जे गर्नुपर्नेछ गरौँ नैतिक अनैतिक सबै काम गरौँ जसरी पनि जिताउँ भनेर हामी भन्न सक्थ्यौँ अघि पनि यहाँ कुरा भइरहेको थियो त्यो होटेलमा खाएको पैसा कसले फिर्ने होला भनेर चिन्ता भएको थियो यहाँ पाण्डे पानीको पनि एउटा होटलको पनि व्यवस्था हामी गर्न सक्दैनौँ आएको गाडीको पेट्रोलको पैसा कुन साथीले सहयोग गर्यो मलाई थाहा छैन पार्टीको खाता हेर्नुभयो भने माइनस कहीँ कतै केही पनि छैन कयौँ साथीहरू आखिएर भन्नुहुन्छ के गर्ने होला कसरी लिने होला कामबाट गर्ने होला कसरी चलाउने होला मैले भनेको मैले भन्दै आएको छु जसलाई जनताले पत्याउँछन् जसलाई जनताले हेर्छन् त्यो आफै चल्छ यो जनताले जन्माएको परिस्थितिले जन्माएको पार्टी हो नेपाली जनताले बचाउन चाहे बच्छ बचाउन चाहे हामीले बच्दैन हामीले छोड गर्नु पर्दैन कसैको अपारदर्शी चन्दा लिएर गन्दा धन्दाको चन्दा लिएर पार्टी चलाउनु परेको थिएन राजनीतिबाट सन्यास लिन्छु भनेर मैले साथीहरूलाई भनेको छु यही हो हाम्रो मुख्य हामी यसै गरी अगाडि बढ्छौँ जनता लडाएर होइन जनता जोडेर फाटो ल्याएर होइन गाँसेर सम्बन्ध गाँसेर अगाडि बढ्न चाहन्छौँ एउटा जाति एउटा भाषा एउटा वर्ग एउटा क्षेत्रको कुरा गरेर होइन सिङ्गो देशको कुरा गर्न चाहन्छौँ सबैको सम्मान सबैको इज्जत सबैको प्रतिष्ठालाई ध्यानमा राखेर हामी अगाडि बढेका छौँ हामीसँग एउटा उम्मेदवार जिताउने एजेन्डा होइन हामी इलामलाई जिताउन आएका हौँ तपाईँलाई जिताउन आएका हौँ तपाईँ जित्ने कि हार्ने तपाईँ नै निर्णय गर्ने मिलनसँग एउटा भन्दा दुईवटा भोटै छैन चुनावका बेलामा चोक चोकमा उभिएर मसँग यति भोट छ र उति भोट छ भनेर खटिएका दलैहरूलाई म चिन्दछु कहिले दलैहरू तिनीहरू जो मसँग 4,000, 5,000, 400, 200 मान्छे हेरि हेरि दर भाव लगाएर यति भोट छ भनेर भन्छ हामीलाई त्यस्ता भोटहरू चाहिएको छैन हामीलाई विश्वास छ हरेक मानिससँग एउटा भोट छ शक्तिशाली भोट छ तपाईँसँग छ इलामका जनतासँग छ इलाम दुईका मान्छेसँग छ के तपाईँले कुनै दलैले आफ्नो भोट बेच्नु भएको छ त्यसले छ भने त्यही भोट हाल्ने कहीँ कुनै सम्झौतामा हस्ताक्षर गर्नुभएको छ आफ्ना छोराछोरीको भविष्य कुनै एउटा मान्छेको हातमा बुझाउनु भएको छ आफ्ना बाबाआमाको स्वास्थ्य सबै तपाईँले कसैलाई बुझाउनु भएको छ छैन तपाईँले मलाई थाहा छ बुझाउनु भएको छैन छ र साँच्चै नै उसले जे भन्यो चुनावको अघिल्लो दिन ल है यहाँ भोट भनेको भरमा उनले भनेका भरमा तपाईँले त्यहीँ भोट हालिदिनुहुन्छ भने इलामको विकासको जिम्मा कसले लिने मलाई थाहा छ
तर हामी एउटा व्यक्ति जिताउनको लागि आएका हुन्छौँ, हामी इलामलाई जिताउन चाहन्छौँ, यहाँका मुद्दाहरू जिताउन चाहन्छौँ, नागरिकका मुद्दा, जनताका मुद्दा, सबै खाले पहिचानका मुद्दा। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यति कुरा जहाँबाट भने पनि हुन्थ्यो तर यहीँ आएर भन्नुको अर्थ छ, यहीँ आएर तपाईँसँग कुराकानी गर्नुको अर्थ छ, यसपटक यहाँहरूले विचार पुर्याउनु भयो। जसै गत निर्वाचन र गत उपनिर्वाचनमा एउटा लहर हामीले ल्यायौँ, त्यस्तै एउटा लहरको प्रतीक्षा हामीलाई छ, हामीलाई इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास छ। तर यो विश्वासलाई कहिलेसम्म जोगाउने एउटा थाहा छैन, 7-8 दिन बाँकी छ, अहिलेसम्म हेर्दा त घन्टी नै हो जस्तो सबैजना देखि हुन्छ, उहाँ हेर्दा पनि भोट घन्टीलाई हाल्नु जस्तो लाग्छ, उता हेरेर झन् घन्टी पाएको अन्त भोट हाल्नु जस्तै लाग्दैन, उता त घन्टीको लुगै लाउनु भएको छ के हाल्नु होला र, जो हेरो उही घन्टी देखिन्छ। अब अन्तिम समय आउँदैछ, मौन अवधि पनि आउँदैछ, त्यो मौन अवधिमा कसैले पैसा पठायो भने, कसैले पैसा दिन खोज्यो भने, अघि रमेशजीले भनेको कुरा पनि ठिकै हो, तर एक स्टेप माथि गएर अर्को पनि कुरा भन्न चाहन्छु, साइडमा एउटा यसो मोबाइलबाट खिच्न लगाएर त्यसको फोटो चाहिँ गृह मन्त्रालयमा पठाइदिनु होला, 24 घन्टाभित्र त्यसलाई कालको फिल्डमा कोच्ने जिम्मा हाम्रो, चुनावमा पैसा बाँड्ने मान्छेलाई यो देशको भविष्य किन्न हिँडेको ठु अदम कुरै छ, हेर्नु पऱ्यो नि देशले, त्यस्ता अदमहरूलाई सार्वजनिक गरिदिनु होला, तपाईँले लिएको पैसा के गर्ने भन्ने कुरा कानुन पल्टाउनुपर्छ, मैले गएर कानुनले कुरा गर्दा पनि गर्दिनँ गरेर पनि हुन्न, तर तिनलाई चिनाउने काम चाहिँ गर्नु होला, तिनलाई भाइरल बनाउने जिम्मा हाम्रो, त्यो गाउँ गाउँमा पैसा बाँड्न हिँड्ने मान्छे कुरै छ, इलामको भविष्य वर्षौँदेखि किन्दै आएको अझै किन्छु भन्ने कुरै छ, मेरो हातमा यति भोट छन् मेरो हातमा उति भोट छन् भन्ने कुरै छ, त्यस्तो अरमलाई देश चिनाउने इच्छा छ मलाई। र मैले फेरि पनि भनेको छु, सुरक्षा कर्मी साथीहरू यहीँ हुनुहुन्छ, मैले फेरि पनि जोडेर भने फेरि पनि थपेर भन्न चाहन्छु, अघि केही साथीहरू निरन्तर यहीँ हुनुहुन्छ, थप यहीँका साथीहरू पनि यो स्थानीय सुरक्षा कर्मी साथीहरू पनि हुनुहुन्छ होला, चोक चोकमा गौडा गौडामा खटिनु होला, नागरिकलाई सचेत गराउनु होला, पैसाको पोको बोकेर गाउँ छिर्नेहरूलाई त्यही पोकोमा पोको पारेर हिरासतमा पठाउने गरियो, के तयारी गर्नुपर्छ, कतिवटा गाडी चाहिन्छ, कतिवटा सामान चाहिन्छ भन्नु होला, गृह मन्त्रालयमा लिस्ट पठाउनु होला, यसबाट गृह मन्त्रालयले पठाउँछ, मद्दत गर्छ तपाईँहरूले, देशको भविष्य किन्ने पैसाको पोको बोकेर र पाखुरीहरू बोकेर जनतालाई तर्साउने धम्काउने मान्छेहरूमाथि निर्ममभन्दा निर्मम कारवाही हुनेछ, हामी जनताले दिएको मतबाट यो देशमा परिवर्तन गर्ने आशा र अभिलाष बोकेर हिँडेका छौँ, हामीलाई पनि अप्सन थियो, विकल्प थियो, हातमा इँटै इँटा बोकेर हतियार बोकेर लड्न हिँड्ने, यो फेर्छु त्यो फेर्छु भनेर हिँड्ने हामीलाई सुविधा थियो, केही हजार मान्छे केही लाख मान्छे हामीले जम्मा गर्न सक्थ्यौँ होला, एउटै निर्वाचनमा झन्डै 12 लाख मत हामीले पनि ल्याएका हौँ 5 महिनामा, हामीसँग पनि त्यो सुविधा थियो होला, जनतालाई लडाउने, जनतालाई दुःख दिने, जनतालाई हसिन पसिन गराउने, जनतालाई अघि राखेर आफू चाहिँ सुरक्षित घेरामा बसेर आन्दोलन गर्ने छुट हामीलाई पनि थियो होला, तर हामीले त्यो छुट लिएनौँ, हामीले अब दुःख नेताले गर्ने हो जनताले गर्ने होइन भनेर नेताले दुःख गर्ने जनतालाई सुख दिने युगको सुरुवात गरेका हौँ, आन्दोलन त हामीले पनि गऱ्यौँ प्रतिपक्षमा हुँदा, 21 आयोजना थालेर हिँड्दाखेरि 3 दिनमा बुटोल नारायणघाटको बाटो हिँडेको मान्छे मेरो लङ अझै पलाएको छैन, त्यो पनि त आन्दोलन हो नि, तर एउटा पनि जनताले दुःख पाएर नै नेताले दुःख पाएको, हामी जनतालाई सुख दिने नेताले दुःख गर्न पऱ्यो नेताले गर्ने आन्दोलनको युगमा प्रवेश गरिसकेका छौँ, त्यसैले जनता लडाउने कदम, कदाचित लाठी चार्ज भए, असुर ग्यास भए, गोली चले, जनताले गोली थाप्नु पर्ने, अनि जनताले गोली थापेर कुनै नेतालाई र उसको परिवारलाई अरबपति खरबपति बनाउनु पर्ने आन्दोलनमा म विश्वास गर्दिनँ, नेताले गर्ने हो दुःख, जनतालाई सुख दिने हो, नीति निर्माणमा काम गर्ने हो, यही उद्देश्य र अभिलाषा बोकेर हामी यहाँ आएका छौँ। मैले केही बेर अगाडि थाहा पाएँ कि इलामका किसानहरूको विषयमा केही समाचारहरू हेरेँ, विशेष गरेर यहाँको चिया चाहिँ निर्यातमा समस्या परेको भन्ने कुरा जानकारीमा आएको छ, यसबारेमा वाणिज्य मन्त्रीजीसँग र कृषि मन्त्रीजीसँग र प्रधानमन्त्रीसँग आज नै छलफल गर्नेछु, यसलाई समाधान गर्नेको निमित्त सरकारको तर्फबाट जे जस्ता कदमहरू चाल्नुपर्ने हुन्छ त्यो कदम चाल्नको लागि हामी तयार छौँ, यहाँहरूलाई थाहा छ म गृह मन्त्रालयमा पदभार गरिरहँदा
सड़क भरी नागरिक आंदोलन में थे, मीठे ब्याज पीड़ित आंदोलन में थे, हमी सहमति कर वहां आव पठाया छो शक्तिशाली आयोग बनाएर वहां को समस्या समाधान करने कोशिश कर दस महीना देखि आंदोलनरत आरती शाह को परिवार न्याय का लगी लड़ी रहे हमें संबोधन गयों कमजोरी अनुसंधान को काम हमें शुरू कर सकता छो विभिन्न लघुवित्त पीड़ित सहकारी पीड़ित सबको आंदोलन में सरकार ने सहमति ईमानदारीतापूर्वक काम कर अलग समय प्रतीक्षा करूला जति पनि लगानीकर्ताहरुले जति पनि डिपोजिट गर्ने मान्छेहरुले लघुवित्त वित्तीय संस्था सहकारी जहाँ पनि लगानी गर्नु भएको छ ती सञ्चालकहरुको घर जग्गा बेचेर भए पनि तिनलाई फिर्ता गराएर त्यो सम्पूर्ण डिपोजिट फिर्ता नगराएसम्म सरकारले विश्राम लिदैन हामी विश्राम लिदैनौ त्यसको नेतृत्व गर्नका लागि म सधैँ तयार छु अरु आन्दोलन गर्न हिँडेका छन् हामी समाधान गर्न हिँडेका छौ समाधान गरेर यहाँ सबैको फेर पनि आउने छ यसै पटक बजेटमा पनि विशेष व्यवस्थाका लागि हामी पहल गरिरहेका छौ त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु मुखले भन्नु र व्यवहारले गर्नुमा धेरै फरक पर्छ मैले लामो समयदेखि एउटा क्यामेरा र माइक्रोफोनका मद्दतबाट पनि आम नागरिकलाई सेवा गर्दै आएको हुँ केही सेवा गर्दै गर्दै जाँदा तपाईले विश्वास गरेर गत निर्वाचनमा झन्डै 12 लाख मत दिएर यहाँसम्म पुर्याउनु भएको छ अर्थात यहाँ पुर्याउने तपाईँ हुनुहुन्छ तपाईँलाई सुख दिने मेरो कर्तव्य हो हाम्रो पार्टीको जिम्मेवारी हो हामी त्यो जिम्मेवारीबाट कहीँ पनि विमुख हुँदैनौँ तपाईँले यसपटक हामीलाई अलिकति मद्दत गर्नुपर्नेछ त्यो मद्दत हामीलाई होइन तपाईँले आफूले आफैलाई गर्ने हो आउने निर्वाचनमा अब 15 गते चुनाव आउँदैछ यो चुनावमा जिन्दगीभरि जहाँ भोट हाल्नु भएको भए तापनि एकपटकलाई तपाईँले आफ्नो मत फेर्नु पर्नेछ पार्टी फेर्नु पर्दैन त्यही पार्टी राख्नुहोस् अझ राम्रोसँग राख्नुहोस् मैले भनेको छु फोटोमा धुलो लागेको छ भने बुझ्नुहोस् फोटो छैन भने कुन नेताको फोटो चाहियो म आफै पठाइदिन्छु घर घरमा तपाईँलाई तपाईँले भनेकै नेताको हाम्रो फोटो राख्नु पर्दैन हाम्रो नेताको फोटो चाहिँदैन तपाईँले भनेको फोटो पठाइदिन्छौँ कुन पार्टीको झन्डा घरमा घर आउनु मन छ चिटी च्याट परेको झन्डा पठाइदिन्छु मै छु चिन्ता नगर्नुहोस् तर भोट चाहिँ त्यसलाई नहाल्नुहोस् जसले तपाईँको जीवनमा केही पनि परिवर्तन गराउन सकेन भोट चाहिँ एकपटक फेर्नु होला अनि अहिले भोट फेरेको